जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँहरूलाई स्वागत छ। म कविता चापागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। सुरक्षा निकायलाई आदेशको होइन कानूनको पालना गर्न गृहमन्त्री लामिछानेको निर्देशन। देशभर बन्द भएका अवैध क्रसर उद्योग सञ्चालनका विषयमा छलफल भइरहेको जानकारी। सार्वजनिक सेवा प्रवाहलाई सर्वसुलभ तथा प्रभावकारी बनाउनु पर्नेमा राष्ट्रिय सभा सदस्यहरूको जोड। सेवालाई प्रभावकारी बनाउन समितिले सक्रिय भूमिका निर्वाह गर्नुपर्ने उल्लेख। बाँकेमा पछिल्लो 24 घण्टामा 5 जना दादुराका बिरामी थपिए। रोगको महामारी फैलिन सक्ने सम्भावना देखिएकाले 2 दिनका लागि सार्वजनिक बिदा दिने नेपालगञ्ज उपमहानगरपालिकाद्वारा घोषणा। क्यालिफोर्नियामा करिब 3 करोड मानिस बाढीको जोखिममा। 2 लाख घर बिजुलीविहीन, 17 जनाको मृत्यु। र एनभिए भलिबल च्याम्पियनशिपको पुरुषतर्फ केशवलाल स्मृति भलिबल प्रशिक्षण केन्द्र क्वार्टर फाइनलमा प्रवेश। 25 देखि 18 र 25 देखि 16 ले बुढा नीलकण्ठ भलिबल क्लब पराजित। अब समाचार विस्तारमा। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सुरक्षा निकायलाई आदेश होइन कानूनको पालना गर्न निर्देशन दिनुभएको छ। आज भरतपुर विमानस्थलको पार्किङ स्थलमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले देशभरका प्रमुख जिल्ला अधिकारीहरूलाई उच्च मनोबलका साथ काम गर्न निर्देशन दिएको जानकारी दिनुभएको हो। सबै प्रमुख जिल्ला अधिकारीहरूलाई कसैको पनि प्रभावमा नपरी काम गर्नका लागि निर्देशन दिएको छु उहाँले भन्नुभयो। कानूनको पालना गर्न र गल्ती काम नगर्न सचेत गराएको छु। उहाँले जे सही हो त्यही मात्र काम गर्न र आदेश होइन कानून पालना गर्नुहोस् भनी सुरक्षा संयन्त्रलाई निर्देशन दिनुभएको जानकारी दिनुभयो। उहाँले आफू सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा झन बढी निर्मम भएर काम गर्न निर्देशन दिएको उहाँको भनाइ छ। नेपाल प्रहरीलाई बलियो बनाउन र प्रहरी संगठनभित्र देखिएका समस्या समाधान गर्दै विधिको शासन कायम गर्नका निमित्त काम आफूले गरिरहेको बताउनुभयो। यसका लागि योजना बनाइरहेको उहाँले जानकारी दिनुभयो। उहाँले सरकारले छिट्टै पूर्णता पाउने भन्दै आफ्नो पार्टीले विज्ञताका आधारमा सरकारमा सहभागी हुने स्पष्ट पार्नुभयो। सबै निकायसँग समन्वय गरेर मुलुकको विकासका काम गरिने उहाँको भनाइ छ। देशभर बन्द भएका अवैध क्रसर उद्योग सञ्चालनका विषयमा सचिव स्तरीय छलफल भइरहेको भन्दै उहाँले कानूनको पालना गर्ने विषयमा आफू कटिबद्ध रहेको स्पष्ट पार्नुभयो। राष्ट्रिय सभा सदस्यहरूले सार्वजनिक सेवा प्रवाहलाई सर्वसुलभ तथा प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति बैठकमा उनीहरूले राहदानी सवारी चालक अनुमति पत्र, राष्ट्रिय परिचय पत्र लगायतका अत्यावश्यक सेवालाई सर्वसुलभ तथा प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका हुन्। सांसद नारायण प्रसाद दाहालले आफूलाई नै राहदानी नवीकरण गर्दा धेरै समय कुर्नु परेको बताउनुभयो। उहाँले सार्वजनिक सेवा प्रवाहलाई सर्वसुलभ तथा प्रभावकारी बनाउन प्रधानमन्त्रीले दिएको निर्देशनलाई कार्यान्वयनको तहमा लैजानु पर्नेमा जोड दिनुभयो। त्यस्तै सांसद रमेश चंद रायमाझीले राहदानी सवारी चालक अनुमति पत्र, मालपोत्र श्रम कार्यालयको सेवा लिन जनताले निकै शास्ति बेहोर्नु परेको सुनाउनुभयो। सांसद कमला देवी पन्तले सार्वजनिक सेवालाई छिटो छरितो र प्रभावकारी बनाउन समितिले सक्रिय भूमिका निर्वाह गर्नुपर्ने उल्लेख गर्नुभयो।
समितिका सभापति प्रकाश पन्थले संसदले उठाएका सार्वजनिक सेवा प्रवाहको सहजता बनाउने विषयलाई प्राथमिकतामा राखेर समितिले सरकार एवं सरकारवाला निकायलाई आवश्यक निर्देशन तथा अनुगमन गर्ने जानकारी दिनुभयो। समितिले यसअघि दिएका निर्देशनको कार्यान्वयनको आस्थाको अध्ययन गर्न एक कार्यदल र उपसमिति गठन गरेको छ। जनक शिक्षा सामग्री केन्द्रको कागज लोड गरिएको 13वटा ट्रक प्रहरीले नियन्त्रणमा लिएको छ। कक्षा 1 देखि 10 सम्मका विद्यार्थीलाई निशुल्क वितरण गरिने पुस्तक छाप्न वीरगञ्जबाट ल्याएको भनिएको ट्रकमा सम्झौता विपरीत कम गुणस्तरको कागज ल्याएको आरोप छ। भक्तपुरको सानुठिमी स्थित सामग्री केन्द्रको कम्पाउन्डभित्र 3वटा र कम्पाउन्ड बाहिर 9वटा कागज लोड भएको ट्रक प्रहरीले होल्डमा राखेको छ। जनक शिक्षामा कागज सप्लाई गर्ने जिम्मा वीरगञ्ज स्थित दुर्गा पेपर मिल र एभरेस्ट पेपर मिलले पाएका छन्। ती कम्पनीले पाठ्य पुस्तक छाप्न प्रयोग गरिने कागज कमजोर गुणस्तरको सप्लाई गरेको उजुरी परेपछि पाठ्यक्रम विकास केन्द्रले अनुगमन गरेको थियो। अनुगमनको क्रममा 94 GSM भन्दा माथिको कागज सप्लाई गर्ने सम्झौता भएको, तर ती कम्पनीले 70 GSM को कागज सप्लाई गरेको भेटिएको छ। अनुगमनपछि पाठ्यक्रमले कम गुणस्तरका कागज फिर्ता गरेर सम्झौता अनुसारकै कागज ल्याउन भनेको थियो, तर कागज कम्पनीले त्यहाँबाट फिर्ता लगेको कागज केही दिन मनोहरा खोला छेउको ग्यारेजमा राखेर पुनः त्यही कागज जनक शिक्षाको कार्यालयमा अनलोड गर्न लागेको आरोप छ। सम्झौता अनुसार कागजको गुणस्तर 94 GSM र ब्राइटनेस हुनुपर्छ, तर जनक शिक्षा सामग्री केन्द्रका प्रबन्धक निर्देशक अनिल झासँग मिलेर कागज कम्पनीहरूले सम्झौता अनुसार 94 GSM कै भुक्तानी लिएर कम गुणस्तरको कागज सप्लाई गरेको आरोप छ। यसबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी परेको छ। नियमन र कारबाहीको संयन्त्र चुस्त नहुँदा पर्यटकका रूपमा नेपाल आउने विदेशी नागरिकले भिसाको दुरुपयोग गर्ने प्रवृत्ति बढेको छ। पछिल्ला 6 वर्षमा यस्ता गतिविधिमा संलग्न 3028 विदेशीलाई नेपालबाट निष्कासन गरिएको छ। निष्कासित हुनेमा 85% ओभरस्टे सम्बन्धी कसुरका छन्। सन् 2022 मा मात्रै 558 विदेशी निष्कासनमा परेका छन्। एक रिपोर्ट। सहज भिजा र कमजोर कानूनका कारण अन्तर्राष्ट्रिय लागु औषध तस्करदेखि बाल यौन दुराचारसम्मका अपराधी नेपाल आउने गरेका छन्। यस्तो उदार भिजा नीतिले विदेशी अपराधीले नेपाली भूमिको दुरुपयोग गर्ने गरेका छन्। नेपाल अन अराइभल भिजा विमानस्थलमै दिइने भिजामा उदार भएकाले पनि अन्तर्राष्ट्रिय अपराधीले नेपाली भूमिलाई दुरुपयोग गरेको प्रहरी अधिकारीहरूको भनाइ छ। नाइजेरिया, घाना, जिम्बाब्वे, इस्वाटिनी, क्यामरून, सोमालिया, लाइबेरिया, इथियोपिया, इराक, प्यालेस्टाइन, अफगानिस्तान र सिरियाका नागरिकले मात्रै नेपाल आउँदा दूतावास तथा कन्सुलेटबाट भिजा लिनुपर्ने हुन्छ। अन्य देशका नागरिकलाई नेपालले अन अराइभल भिजा दिँदै आएको छ। मन्त्री परिषदबाटै निर्णय गरेर अन अराइभल भिजा नपाउने देशको नकारात्मक सूची बनाइन्छ। सरकारले राष्ट्रिय सुरक्षा भन्दा पनि पर्यटक भित्र्याउने उद्देश्यले यस्तो नीति बनाउने गरेको छ। तर धेरैलाई अन अराइभल भिजा दिँदा पर्यटकको भेषमा अपराधी आउने क्रम बढेको सुरक्षा निकायको विश्लेषण छ। नियमन र कारबाहीको संयन्त्र चुस्त नहुँदा पर्यटकका रूपमा नेपाल आउने विदेशी नागरिकले भिजाको दुरुपयोग गर्ने प्रवृत्ति बढेको छ। पछिल्ला 6 वर्षमा यस्ता गतिविधिमा संलग्न 3028 विदेशीलाई नेपालबाट निष्कासन गरिएको छ। निष्कासित हुनेमा 85% ओभरस्टे सम्बन्धी कसुरका छन्। सन् 2022 मा मात्रै 558 विदेशी निष्कासनमा परेका छन्। अध्यागमन विभागका अनुसार सन् 2021 मा 218 र 2020 मा 332 विदेशीलाई निष्कासित गरिएको थियो। फितलो अध्यागमन कानूनको फाइदा उठाउँदै कतिपय विदेशी जानी कानून विपरीत पर्यटक भिजामा नेपाल बस्ने गरेका छन्। यसमा धेरैजसो चिनिया नागरिक छन्। पर्यटक भिजामा नेपाल बस्दै आएका चिनिया अवैध कल सेन्टर सञ्चालनदेखि मानव बेचबिखनसम्मका अपराधमा पक्राउ पर्दै आएका छन्। नेपालमा चिनिया नागरिकलाई 30 दिनसम्मको भिजा निशुल्क भएकाले पनि अवैध रूपमा बस्ने चिनियाको संख्या बढेको हो। लामो समय बसेर निष्कासनमा पर्ने अमेरिकी नागरिकको संख्या पनि ठूलो छ। यसमा धेरैजसो नेपाली मुलुकका अमेरिकी नागरिक हुने गर्छन्। उनीहरूमध्ये कतिपयलाई अध्यागमन कानूनबारे जानकारी नै हुँदैन। कतिपय भने
जानकारी भए पनि जरिवाना तिरेर बस्ने गरेका छन्। अन्य देशका नागरिक 1 वर्षमा अधिकतम 150 दिनसम्म पर्यटक भिजामा बस्न पाउने भए पनि बहुप्रवेशी भिजा लिएका अमेरिकी नागरिक भने 180 दिनसम्म बस्न पाउँछन्। 4 वर्ष अघि नेपाल र अमेरिकाले भिजामा पारस्परिकताको सम्झौता गरी यस्तो प्रावधान लागू गरेका थिए। नेपालले पारस्परिकता पूर्ण रूपमा लागू गरे पनि अमेरिका जाने नेपालीको हकमा भने पूर्ण रूपमा कार्यान्वयन नहुने गुनासो आउने गरेको विभागको भनाइ छ। त्यस्तै अध्यागमन बाहेक अन्य अपराध गरी निष्कासनमा पर्ने 34 जना छन्। त्यसमध्ये एक कुख्यात सिरियल किलर चार्ल्स सोबराज हुन्। उनलाई गत 8 पुसमा निष्कासन गरिएको थियो। 2वटा हत्या र एउटा हत्या प्रयासको मुद्दामा 19 वर्ष 3 महिना जेल बसी सर्वोच्च अदालतको आदेशमा 9 महिना कैद छुट पाएर उनी छुटेका हुन्। सोबराजलाई 10 वर्षसम्म नेपाल आउन नपाउने गरी निष्कासन गरिएको छ। यसरी निष्कासित हुने धेरैजसो जेलबाट छुटेका कैदी छन्। विदेशी नागरिक अनुगमन निर्देशिका 2075 मा अध्यागमन अधिकृतलाई आफै पुर्जी दिएर खान तलासी गर्ने र पक्राउ गर्ने अधिकार दिएको थियो। विदेशीमाथि अनुगमन तथा नियमनका लागि विभागमा सूचना सङ्कलनको छुट्टै शाखा भए पनि अधिकार नदिँदा प्रभावकारी हुन सकेको छैन। पर्यटक मात्र नभई बिजनेस तथा विद्यार्थी भिजामा नेपालमा बस्दै आएका विदेशी समेत अवैध गतिविधिमा संलग्न रहेको सूचना गृह मन्त्रालय तथा अध्यागमन विभागमा आउने गरेको छ। तर छानबिन र कारबाही चुस्त हुन सकेको छैन। अनुगमनको डर नभएकै कारण विदेशी नागरिक नेपालमा महिनौसम्म पर्यटक भिजामा काम गरिरहेका हुन्छन्। कोही किन बारम्बार आइरहेको छ भनेर हेर्ने सिस्टम बसेको छैन। यसमा अध्यागमन सक्रिय हुनुपर्ने जरुरी देखिन्छ। नेपाल आएका विदेशीहरू आर्थिक अपराधदेखि बाल यौन दुराचारसम्ममा संलग्न देखिएका छन्। अन्तर्राष्ट्रिय अपराधको सूचना आदान प्रदानको संयन्त्र पनि चुस्त बनाएर अनुगमनको सिस्टमलाई प्रभावकारी बनाउनु पर्ने देखिन्छ। महानगर क्षेत्रमा नियम कानून मिचेर राखिएका विज्ञापन बोर्डहरू काठमाडौँ महानगरपालिकाले हटाउने कामलाई तीव्रता दिएको छ। केही दिन यता महानगर बोर्ड निकाल्न सक्रिय रूपमा लागि परेको छ। महानगरले आफ्नो क्षेत्र अधिकारभित्र हालसम्म करिब 2200 भन्दा बढी बोर्डहरू निकालिसकेको जानकारी दिएको छ। नगर प्रहरी निरीक्षक रामेश्वर उपाध्यायका अनुसार त्रिपुरेश्वर, बागबजार, पुतली सडक, माइतीघर, थापाथली लगायत क्षेत्रबाट यो संख्यामा बोर्ड निकालिएको हो। महानगरको विज्ञापन बोर्ड अनुसारको नीति अनुसार भर्टिकल बोर्ड राख्न नपाइने भन्दै बढीमा 30 स्क्वायर फुट इजाजत लिएपछि मात्र राख्न पाइने उपाध्यायले बताउनुभयो। अहिले दैनिक करिब 50 देखि 60 वटा बोर्ड निकालिरहेको उपाध्यायले जानकारी दिनुभयो। बाँकेमा पछिल्लो 24 घण्टामा 5 जना दादुराका बिरामी थपिएका छन्। जिल्लाको नेपालगञ्ज उपमहानगरपालिकामा 2 साता यता 115 जना बालबालिकामा दादुरा संक्रमण देखिएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। दादुराकै कारण 31 महिने बच्चाको मृत्यु भएको छ। नेपालगञ्जका 113 र खजुराका 2 जना गरी 115 जनामा दादुरा पुष्टि भएको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। दादुरा भएका मध्ये 2 जनाको अस्पतालमा उपचार भइरहेको छ भने 58 जनालाई होम आइसोलेसनमा राखिएको छ। दादुराका बिरामी बढ्न थालेपछि खोप अभियान सञ्चालन गरिएको छ। बिहिबार 10 बजेदेखि साँझ 4 बजेसम्म 15 वटा खोप केन्द्रमा खोप अभियान सञ्चालन गरिएको खोप सुपरभाइजर श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार 8 वटा वडामा खोप कार्यक्रम सञ्चालन गरिएको हो। नेपालगञ्ज उपमहानगरपालिका 1, 4, 5, 8, 11, 14 र 15 नम्बर वडामा 2-2 वटा खोप केन्द्र सञ्चालन गरिएको छ भने 7 मा एउटा खोप केन्द्र सञ्चालन गरिएको स्वास्थ्य कार्यालय बाँकेले जानकारी दिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले दादुरा तथा रुबेला रोगको महामारी फैलन सक्ने सम्भावना देखिएको भन्दै 2 दिनका लागि सार्वजनिक बिदा घोषणा गरेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले आगामी दिनमा पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई सरकारले उत्सवका रूपमा मनाउने बताउनु भएको छ। 301औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा नेपाल प्राज्ञिक परिषदले बिहिबार काठमाडौँमा आयोजना गरेको विचार गोष्ठीमा लिङदेनले पृथ्वी जयन्तीमा बिदा दिएर सरकारले नयाँ संस्कार सुरु गरेको भन्दै आगामी दिनमा सरकारले नै उत्सवका रूपमा मनाउने बताउनु भएको हो। पृथ्वीनारायण शाहको दिव्य उपदेश पढे मात्रै पनि मुलुकलाई विकास र समृद्धिको बाटोमा
अघि बढाउन सकिने उहाँले बताउनुभयो। उहाँले योजनाबद्ध ढंगले नेपालको एकता र सद्भाव खण्डित गर्ने प्रयास स्वरूप नै पृथ्वी जयन्तीका विषयमा अनेक नकारात्मक बहस भइरहेको जिकिर गर्नुभयो। उहाँले पृथ्वी नारायण शाहले एकीकरण गरेकै कारण विभिन्न समुदायले गौरव गर्ने ठाउँ बनेको समेत बताउनुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश राजधानी दाङको देउखुरी स्थित प्रदेश प्रमुखको सम्पर्क कार्यालयमा आयोजित समारोहमा प्रदेश प्रमुख अमिक शेरचनले गिरीलाई शपथ दिलाएका हुन्। लगतै शेरचनले 2 जना बिना विभागीय मन्त्रीलाई पनि शपथ गराएका छन्। मुख्यमन्त्री गिरीले नेकपा एमालेबाट अर्घाखाँचीका चेत नारायण आचार्य र सत्ता साझेदार माओवादी केन्द्रबाट बाँकेकी कृष्णा केसीलाई मन्त्री नियुक्त गराएका थिए। यसअघि माओवादी केन्द्रबाट संसदीय दलका नेता जोक बहादुर महरा मन्त्री नियुक्त हुने चर्चा भए पनि मन्त्रालय टुङ्गो नलागेपछि उनले बिना विभागीय मन्त्री बन्न इन्कार गरेका छन्। अर्घाखाँचीको सेतगंगा नगरपालिका 4 मा जीपको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 70 वर्षीय ज्ञान बहादुर नेपाली रहेका छन्। घाइते भएका नेपालीको उपचारका क्रममा प्राथमिक स्वास्थ्य केन्द्र ठाडामा मृत्यु भएको हो। भेडामारेबाट अमराईतर्फ आउँदै गरेको लु 36320 नम्बरको जीपले नेपालीलाई बिहिबार बिहान 9:30 बजे ठक्कर दिएको हो। ठक्कर दिने जीप सहित चालकलाई इलाका प्रहरी कार्यालय ठाडा अर्घाखाँचीले नियन्त्रणमा लिएको छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारी सम्बन्धी सेवा प्रवाह विकेन्द्रित गरेसँगै विभिन्न जिल्लाहरूमा 70 भन्दा बढी मेनपावरका शाखा खोलेका छन्। इजाजत पत्रवाला मेनपावर कम्पनीलाई प्रदेश स्तरमा पनि शाखा खोल्न अनुमति दिएसँगै उपत्यका बाहिरका विभिन्न स्थानमा 70 भन्दा बढी शाखाहरू खुलेको विभागका महानिर्देशक उमाकान्त आचार्यले जानकारी दिनुभयो। प्रदेश स्तरमा नै मेनपावरको शाखा हुँदा वैदेशिक रोजगारीमा जान चाहनेहरूले पनि बुझ्नकै लागि भनेर काठमाडौँसम्म आउन नपरोस् र ठगी पनि कम हुनेछ भन्ने विभागले विश्वास लिएको छ। गएको असोज महिनादेखि विभागले वैदेशिक रोजगारीमा श्रमिक पठाउने संख्याको आधारमा मेनपावरहरूलाई शाखा कार्यालय खोल्न पाउने गरी अनुमति दिन थालेको थियो। पछिल्लो समय सरकारले वैदेशिक रोजगारी सम्बन्धी सबै खाले काम प्रदेशमा रहेका श्रम तथा रोजगार कार्यालयहरूबाटै प्रदान गर्ने गरी सेवा विकेन्द्रीकरण गरिरहेको छ। प्रदेश 1 को विराटनगर, मध्य प्रदेशको जनकपुर, गण्डकी प्रदेशको पोखरा र लुम्बिनी प्रदेशको बुटवलमा रहेका श्रम तथा रोजगार कार्यालयहरूबाट सबै खाले श्रम स्वीकृति प्रदान भइरहेको छ। मधेसको राजनीतिमा चिर परिचित नाम हो सरोज कुमार यादव। यादवले पटक पटक कार्यकारी पदमा रही अनुभव बटुलिसक्नु भएको छ। मध्य प्रदेश 12 निर्वाचन क्षेत्र नम्बर 1 को खबाट निर्वाचित हुनुभएको यादव मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। बुधबार 63 सांसदको हस्ताक्षर सहित मुख्यमन्त्रीमा दावी गर्नुभएका 51 वर्षीय यादवलाई प्रदेश प्रमुख हरिशंकर मिश्रले नियुक्त गर्नुभएको हो। एक रिपोर्ट। 24 वर्षकै उमेरमा वीरगञ्जको ठाकुरराम बहुमुखी क्याम्पसमा पढ्दा पढ्दै तत्कालीन हरिहरपुर गाविसको अध्यक्षमा पहिलो पटक निर्वाचित भएर राजनीतिक यात्रा सुरु गरेका यादवले 2059 सालसम्म उनी गाविस अध्यक्ष हुँदा लोकप्रियता कमाएका थिए। गाउँ आसपासमा धार्मिक, शिक्षा, सामाजिक र स्वास्थ्य क्षेत्रमा उनका परिवारले जग्गा र नगद दान गरेकाले यस क्षेत्रमा उनको परिवारको योगदान छ। त्यसैले पनि हरेक पटक जनताको साथ पाउँदै आएका यादव यस पटक मुख्यमन्त्री बनेका छन्। केन्द्रको सत्ता समीकरण अनुसार 63 दलको समर्थनमा बुधबार जसपा संसदीय दलका नेता सरोज कुमार यादव मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। उनलाई आफ्नै दल जसपाको 16, नेकपा एमालेको 23, जनमत पार्टीको 13, नेकपा माओवादी केन्द्रको 9, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल संघीय समाजवादी पार्टीका 1 तथा स्वतन्त्र प्रदेश सभा सदस्य सहित 63 प्रदेश सांसदहरूको समर्थन रहेको छ। एमालेको पूर्ण कार्यकाल प्रतिपक्षी भूमिकाको मूल्याङ्कन गरेर उनलाई प्रोत्साहन गरेर 23 सिटमा उभ्याएको छ। तर सँगै सरकारमा गरेको भागभण्डा अनुसार एमालेले जसपालाई फेरि सत्तामा पुर्याएको छ। 2074 मा तेस्रो र 2069 मा पहिलो दल बन्दा पनि एमाले यो प्रदेशमा सत्ताको नेतृत्व गर्न सकेन। यो पटक केन्द्रीय समीकरण र भागभण्डाले पनि नेतृत्वबाट वञ्चित बन्न पुगेको छ। अन्य प्रदेशमा एमालेको राम्रो उपस्थिति छ, तर संघीय सरकारलाई सहयोग गरेका जसपा र जनमतको राम्रो उपस्थिति मधेसमा भएकाले यी दुई दलले नै आलो पालो सरकारको नेतृत्व गर्ने सहमति छ। सोही अनुसार पहिलो पटक फेरि सरकारको नेतृत्व जसपाकै हातमा पुगेको हो। यादवले पटक पटक कार्यकारी पदमा रही अनुभव बटुलिसकेका छन्। यसअघि मध्य प्रदेशको सभामुखको
भूमिका निर्वाह गरेका मुख्यमन्त्री यादव सँगै सरकारमा 2 पटक राज्य मन्त्री बनिसकेका छन्। विक्रम सम्वत 2030 सालमा जन्मिएका यादव सिमरनगढ नगरपालिका 3 नयका टोला निवासी हुन्। भारतीय सीमावर्ती क्षेत्र भारत बिहारका नेताहरूसँग उनको राम्रो सम्बन्ध रहेको छ। विक्रम सम्वत 2064 को पहिलो संविधान सभा सदस्यमा 12 क्षेत्र नम्बर 1 बाट प्रत्यक्षतर्फ सद्भावना पार्टीबाट निर्वाचित हुँदै उनले संसदीय यात्रा सुरु गरेका थिए। तत्कालीन मधेसी जनाधिकार फोरमका उम्मेद्वार रामबाबु यादवलाई पराजित गरी यादव विजयी भएका थिए। त्यसबेला नेकपा माओवादीको सरकार थियो। पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारमा सद्भावना पार्टीबाट उनी पहिलो पटक संघीय स्वास्थ्य राज्य मन्त्री र दोस्रो पटक उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री बनेका थिए। विक्रम सम्वत 2070 मा भने फेरि यही क्षेत्रबाट दोस्रो पटक संविधान सभा सदस्यमा उम्मेद्वार बन्दा कांग्रेसका उम्मेद्वारसँग पराजित भएका थिए। विक्रम सम्वत 2074 मा 12 निर्वाचन क्षेत्र नम्बर 1 को 2 बाट प्रदेश सभा सदस्यमा तत्कालीन राजपाबाट विजयी भई मध्य प्रदेशमा सभामुख बनेका थिए। मुख्यमन्त्री यादव एमाले र जसपाको चुनावी तालमेलमा 12 क्षेत्र नम्बर 1 को 2 बाट प्रदेश सभा सदस्यमा उम्मेदवारी दिएर दोस्रो पटक निर्वाचित भएका हुन्। राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टीबाट राजनीतिक यात्रा सुरु गरेका यादवले पहिलो पटक तत्कालीन राजपाबाट चुनावी प्रतिस्पर्धामा उत्रेका थिए भने यसपटक जसपामा प्रवेश गरी उम्मेदवारी दिएका थिए। दोस्रो पटकको चुनावमा उनको क्षेत्रमा गत मङ्सिरको चुनावमा वाम लोकतान्त्रिक गठबन्धन थिएन। यादवले 4000 भन्दा बढी मतान्तरले निकटतम प्रतिद्वन्दी कांग्रेसका उम्मेद्वार नागेन्द्र शाह पराजित गर्दै विजयी भएका हुन्। यसरी 5 वर्षसम्म सभामुखको अनुभव बटुलिसकेका यादवले 2079 सालको चुनावमा सोही क्षेत्रबाट एमालेको तालमेलमा जसपाका तर्फबाट उम्मेद्वार भएर विजयी भई मुख्यमन्त्री भएका छन्। अब अर्थ समाचार। अर्थ मन्त्रालयका सचिव तयम रायले कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की समक्ष राष्ट्र बैंक सञ्चालक समिति सदस्यका रूपमा शपथ लिएका छन्। बिहिबार सर्वोच्च अदालतमा आयोजित कार्यक्रममा कामु प्रधान न्यायाधीश कार्कीले उनलाई पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। राष्ट्र बैंक ऐन 2058 को दफा 14 मा अर्थ मन्त्रालयका सचिव उक्त बैंक सञ्चालक समितिको सदस्य रहने व्यवस्था छ। सोही ऐनको दफा 108(1) मा बैंकका सञ्चालकले सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा निजले तोकेको न्यायाधीश समक्ष शपथ लिनुपर्ने व्यवस्था छ। शपथ कार्यक्रममा सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार राष्ट्र बैंकका निर्देशक एवं सञ्चालक समिति सचिव मुक्तिनाथ सापकोटा लगायत उपस्थिति थिए। शेयर बजारमा बिहिबार गिरावट आएको छ। बजार परिसूचक नेप्से 41.02 अंकले घटेर 2149.41 बिन्दुमा आइपुगेको हो। यो सँगै बजारमा 5 अर्ब 47 करोड रुपैयाँको शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। यस अनुसार 252 कम्पनीको 1 करोड 44 लाख किता शेयर बिक्री भएको हो। साताको अन्तिम कारोबार दिन 21 कम्पनीको शेयर मूल्य बढे पनि 184 कम्पनीको शेयर मूल्य घटेको छ। आजको कारोबारमा 4वटा कम्पनीको शेयर मूल्य उच्च दरमा बढेको छ। कुमारी धनवृद्ध योजना, सिंगटी हाइड्रो, बाराई हाइड्रो र एनआईभीएल समृद्धि फन्ड 2 का लगानीकर्ताले 10% आमदानी गरेका छन्। आज लगानीकर्ताहरूले 9.18% सम्म गुमाएका छन्। बिहिबार शिवम सिमेन्टको सर्वाधिक शेयर कारोबार भएको छ। कम्पनीको 22 करोड 20 लाखको शेयर कारोबार भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको क्यालिफोर्नियालाई विगत 2 सातादेखि आएको खतरनाक आँधीले तहस नहस बनाएको छ। डिसेम्बर 26 देखि हालसम्म 6वटा हावाहुरीमा 17 जनाको ज्यान गएको छ। 90% जनसंख्या अर्थात 3 करोड 40 लाख जनता बाढीको जोखिममा छन्। लगातारको हावाहुरीका कारण 2,20,000 भन्दा बढी घर तथा पसलमा विद्युत सेवा अवरुद्ध भएको छ। 35,000 मानिसलाई घर छाड्न निर्देशन दिएको छ। यहाँ भारी वर्षा, पहिरो र बाढीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब खेल समाचार। केशवलाल स्मृति भलिबल प्रशिक्षण केन्द्र 7औं एनभीएन महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको पुरुषतर्फ क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बिहिबार बुढा नीलकण्ठ भलिबल क्लबमाथि सोझो सेटमा जित निकाल्दै केशवलाल क्वार्टर फाइनलमा प्रवेश गरेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा बिहिबार भएको खेलमा बुढा नीलकण्ठले
पहिलो सेट 27 देखि 25 ले जित्न सफल भयो। दोस्रो सेटमा 25 देखि 18 को जित निकालेको केशवलालले तेस्रो सेट 25 देखि 16 ले सहजै जित्न सफल भयो। यस्तै महिलातर्फ ह्वाङ्जी यु डायमण्ड युथ स्पोर्ट्स क्लब माथि संघर्षपूर्ण जित निकाल्दै विभागीय नेपाल पुलिस समूह विजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ। पुलिसले न्यू डायमण्डलाई 3-2 को सेटमा पराजित गर्दै समूह 1 को विजेता बनेको हो। हारका बावजुद न्यू डायमण्ड समूह उपविजेता बन्दै अन्तिम 4 मा पुगेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवडहलमा बिहिबार भएको खेलको पहिलो सेट पुलिसले 25 देखि 22 ले आफ्नो पक्षमा पार्यो। दोस्रो सेट डायमण्डले 25 देखि 22 ले जित्न खेललाई 1-1 सेटको बराबरीमा ल्याए। तेस्रो सेट 25 देखि 14 ले जित्दै पुलिसले खेलमा 2-1 को अग्रता बनायो। चौथो सेट डायमण्डले 25 देखि 23 जितेपछि खेल 5औं सेटमा लम्बियो। निर्णायक तथा 5औं सेटमा पुलिस 15 देखि 10 ले विजयी हुन सफल भयो। बिहिबार नै समूह बीमा नेपाल एपीएफ क्लबले कृष्ण सेकेन्डरी एकाडेमीलाई 3-0 को सोझो सेटमा पराजित गरी लगातार दोस्रो जित निकालेको छ। एपीएफले कृष्णमाथि 25 देखि 4, 25 देखि 6 र 25 देखि 3 को एक पक्षीय जित निकाल्यो। च्याम्पियनशिपमा पुरुषतर्फ 14 र महिलातर्फ 8 टोलीको सहभागिता रहेको छ। च्याम्पियनशिपको महिला र पुरुष विजेताले नगद 4 लाख पाउनेछन्। यस्तै उपविजेताले 2 लाख र तेस्रो हुनेले 1 लाख पाउनेछन्। खेल समाचार सँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सुरक्षा निकायलाई आदेशको होइन कानूनको पालना गर्न गृहमन्त्री लामिछानेको निर्देशन। देशभर बन्द भएका अवैध क्रसर उद्योग सञ्चालनका विषयमा छलफल भइरहेको जानकारी। सार्वजनिक सेवा प्रवाहलाई सर्वसुलभ तथा प्रभावकारी बनाउनु पर्नेमा राष्ट्रिय सभा सदस्यहरूको जोड। सेवालाई प्रभावकारी बनाउन समितिले सक्रिय भूमिका निर्वाह गर्नुपर्ने उल्लेख। बाँकेमा पछिल्लो 24 घण्टामा 5 जना दादुराका बिरामी थपिए। रोगको महामारी फैलिन सक्ने सम्भावना देखिएकाले 2 दिनका लागि सार्वजनिक बिदा दिने नेपालगञ्ज उपमहानगरपालिकाद्वारा घोषणा। क्यालिफोर्नियामा करिब 3 करोड मानिस बाढीको जोखिममा, 2 लाख घर बिजुलीविहीन, 17 जनाको मृत्यु। र एनभीए भलिबल च्याम्पियनशिपको पुरुषतर्फ केशवलाल स्मृति भलिबल प्रशिक्षण केन्द्र क्वार्टर फाइनलमा प्रवेश। 25 देखि 18 र 25 देखि 16 ले बुढा नीलकण्ठ भलिबल क्लब पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै